वेलकम टु आवर च्यानल। म देव कार्की। आज तपाईहरुलाई फेरि अर्को एउटा फिजिक्सको न्युमेरिकल प्रब्लम सम्बन्धी भिडियो लिएर आएको छौं। आज हामी ग्रेड 11 को इलेक्ट्रोस्टैटिक्स च्याप्टरमा series and parallel combination of capacitor सम्बन्धी चाहिँ न्युमेरिकल प्रब्लम गर्दै छौं। series and parallel combination को theoretical expression निकाल्ने काम हामीले यो भन्दा अगाडिको भिडियोजहरुमा गरिसकेको छौं। सो त्यही एक्सप्रेसनहरुलाई युज गरेर आज series and parallel combination मा भएको सर्किटहरुको न्युमेरिकल प्रब्लम कसरी सल्भ गर्ने, कहिलेकाहीँ डाइरेक्ट series and parallel combination को फर्मुलाहरु युज गरेर चाहिँ कम्बिनेसनहरु आइडेन्टिफाई गर्न सकिदैन, त्यतिबेला कसरी चाहिँ सर्किटलाई सल्भ गर्ने, सिम्प्लिफाई गरेर चाहिँ एक्सप्रेस गरेर अर्को फर्ममा चाहिँ एक्सप्रेस गर्न सकिन्छ भन्ने ट्रिकहरु चाहिँ आज हामी यो न्युमेरिकल अथवा यो भिडियोजमा चाहिँ गर्दै छौं। ओके, यहाँ बोर्डमा एउटा सर्किट डायग्राम छ, क्यापासिटरहरुलाई अरेन्ज गरेको छ। यो पोइन्ट बी ए सी दिएको छ, बीचमा पी एन्ड क्यू भन्ने दुईटा इन पोइन्ट छ। यानी पाँचवटा क्यापासिटर्सहरुलाई अरेन्ज गरेको छ। सबै क्यापासिटरको क्यापासिटेन्स इक्वल छ र यो इक्वल क्यापासिटेन्स को इक्विभ्यालेन्स अक्रॉस द पी एन्ड क्यू कति हुन्छ यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। ओके, जनरली हामीले series र parallel combination आइडेन्टिफाई गर्यो एन्ड series parallel combination को रिलेसन युज गरेर चाहिँ रिजल्टहरु अथवा इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्ने गरिन्थ्यो। तर यो सर्किटको केसमा चाहिँ अलिकति फरक छ। सधैँभरि series र parallel आइडेन्टिफाई कहिलेकाहीँ नहुन पनि सक्छ, अथवा series र parallel आइडेन्टिफाई गर्नु भन्दा अरु फर्मबाट गर्नलाई पनि इजी हुन्छ। सो त्यो कुराहरु चाहिँ आज हामी गर्छौं। ओके, इलेक्ट्रोस्टैटिक्समा हामीलाई 3 मार्क्स को एनईपी बोर्डमा न्युमेरिकल प्रब्लम सोध्छ। यसमा अड क्वेशन हुँदैन। सो इलेक्ट्रोस्टैटिक्स को सबै टाइपको क्वेशनहरु प्र्याक्टिस गर्नुपर्छ। जो चाहिँ राम्रो स्कोर गर्न चाहनुहुन्छ उहाँहरुले पनि यो च्याप्टरबाट चाहिँ, किन दुईटा मात्रै च्याप्टर छ, दुईटै सबै प्र्याक्टिस गरेपछि गर्न सकिन्छ। जो यति कम्प्लिकेटेड छैन, त्यो कारणले गर्दाखेरि इलेक्ट्रोस्टैटिक्स को चाहिँ प्राय सबै टाइप्सको न्युमेरिकलहरु प्र्याक्टिस गर्नलाई म रिक्वेस्ट पनि गर्छु। सो आज हामी अब यो क्वेशन्स तिर लागौं। क्वेशनमा C1 देखि C5 सम्म क्यापासिटरहरुलाई अरेन्ज गरेको छ। तर सबै क्यापासिटरको क्यापासिटेन्स चाहिँ 100 माइक्रोफाराड छ। आउने इक्विभ्यालेन्ट क्यापासिटेन्स पनि हामी माइक्रोफाराडमै निकालौं। सो सबै युनिटलाई चेन्ज गर्नु परेन, आउने रिजल्ट पनि माइक्रोफाराडमा नै आउँछ सबै इक्वल भइसकेपछि। सो यसलाई अलिकति रिकन्स्ट्रक्ट गरौँ। रिकन्स्ट्रक्ट गरेर एउटा अर्कै फर्ममा लैजाउँ। यहाँनेरि मैले यसलाई रिकन्स्ट्रक्ट गरे, किनभने यस्तो सर्किटहरुमा रिकन्स्ट्रक्सन गर्दै नै हामीले सोलुसन गर्दै जानुपर्छ। पी र क्यू को एक्रोसमा निकाल्नु छ। पी क्यू पोइन्ट को एक्रोसमा चाहिँ सबै क्यापासिटरहरु यहाँ अरेन्ज भएको छ। हामीले देख्दा चाहिँ पी र क्यू त बीचमा छ, बी र सी बाहिर छ जस्तो देखिन्छ, तर त्यो होइन, पी बाट स्टार्ट भएको छ। लेट सपोज यो पोइन्टलाई पी भने, मैले यो पोइन्ट पी भने यसरी आएको छ, यो पोइन्ट पी। पी बाट दुईतिर गएको छ, एउटा ए मा गएको छ, एउटा बी पोइन्टमा छ, अरु कुनैमा पनि छैन, क्यू तिर गएको छैन। लेट सपोज यो माथितिर गएको क्यापासिटर ए पोइन्टमा पुग्यो, यसरी ए पोइन्टमा पुग्यो। पी पोइन्टबाट तलतिर गएको क्यापासिटर यो बी पोइन्टमा पुग्यो। ठीक छ, यहाँसम्म पी बाट आएर यो पोइन्टबाट एउटा ए तिर गयो, एउटा बी तिर गयो। ए तिर गएको क्यापासिटर C4 छ, बी तिर आएको क्यापासिटर C5 छ। ए र बी पनि कनेक्टेड छ एउटा क्यापासिटरले, त्यसो यसलाई पनि कनेक्ट गरौँ। ए पोइन्टबाट बी पोइन्टमा, ए बी मा कनेक्ट छ C1 ले। ए बाट सी पोइन्टमा एउटा क्यापासिटर गएको छ, सी पोइन्ट बनाउने। ए बाट सी मा C2 क्यापासिटर गएको छ। त्यस्तै बी बाट सी पोइन्टमा पनि छ, बी बाट सी पोइन्टमा पनि छ। बी बाट सी पोइन्टमा गएको क्यापासिटर C3 छ। यो पोइन्ट चाहिँ सी भयो। सी बाट नै अलिकति पर निस्केर यो क्यू पोइन्ट छ। यो रिकन्स्ट्रक्ट गरेको फिगर चाहिँ यति हो। यो हामी बुझ्यौ, यसलाई रिकन्स्ट्रक्ट गरेको। ठीक छ, फेरि यसलाई दोहोर्याउँ। पी पोइन्टबाट स्टार्ट भयो। पी पोइन्टबाट दुईतिर गएको थियो, एउटा ए मा एउटा बी मा। सो हामीले यसलाई ए मा पुर्यायो, ए पोइन्ट भयो, अर्को बी पोइन्टमा गयो। ए पोइन्टमा गएको क्यापासिटर C4 छ, बी पोइन्टमा गएको क्यापासिटर C5 छ। ओके, ए र बी लाई पनि C1 ले कनेक्ट गरेछ, ए र बी लाई C1 ले कनेक्ट गरेछ, ए र बी लाई C1 ले कनेक्ट गरे हामीले।
ए पोइन्टबाट C2 हुँदै C पोइन्टमा पुगेको थियो, C2 हुँदै C पोइन्टमा, B पोइन्टबाट C3 हुँदै C पोइन्टमा पुगेको थियो, C पोइन्ट, अनि C पोइन्टबाट Q पोइन्ट चाहिँ वायरले परतिर पोइन्ट लोकेट गरेको थियो। यो हाम्रो चाहिँ एउटा नयाँ किसिमको यही एरेन्जमेन्टलाई यसरी एक्सप्रेस गर्न सकियो। अब यो एउटा व्हिटस्टोन ब्रिजको फर्ममा गयो। एउटा व्हिटस्टोन ब्रिज भन्ने जुन अहिले चाहिँ हामीले यहाँ पढ्नु पर्दैन, त्यो टर्म्स मात्रै जस्ट सुनिरहेको हो। व्हिटस्टोन ब्रिजमा गयो। व्हिटस्टोन ब्रिजमा जाँदैमा हामीले व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसन युज गर्न पाउँछौँ भन्ने होइन। यदि दुईटा आर्म्सको रेसियोहरू चाहिँ इक्वल छ भने त्यतिखेर हामीले व्हिटस्टोन ब्रिजको कन्सेप्ट चाहिँ युज गर्न सकिन्छ। त्यो भनेको यहाँ म थोरै त्यसको साइडमा लेख्दैछु। यहाँनिर हेरौँ, इफ माथिको आर्म्सको दुईटा रेसियो, माथिको आर्म्स भनेको P देखि A, A देखि C सम्मको, हेरौँ P देखि A सम्मको C4 छ एन्ड A देखि C सम्म चाहिँ C2 छ, इक्वल टु P देखि B सम्म यो अर्को पाथ भयो, P देखि B सम्म एन्ड B देखि C सम्म, P देखि B सम्म भनेको C5/C3। यसको रेसियो इक्वल छ भने यो भनेको ब्यालेन्स कन्डिसन हो अथवा इक्विलिब्रियम कन्डिसन हो। त्यतिखेर यो पोइन्टमा भएको पोटेन्सियल VA र यो पोइन्टको पोटेन्सियल VB चाहिँ इक्वल हुन्छ। इफ यो कन्डिसन भयो भने यसलाई इक्विलिब्रियम कन्डिसन, इक्विलिब्रियम अर ब्यालेन्स कन्डिसन भयो भने C1 इज नेग्लिजिबल, C1 चाहिँ नेग्लिजिबल हुन्छ। त्यसो भए हामीले यो क्यापासिटरलाई नेग्लेक्ट गर्न सक्यो, किनभने यो दुईटामा पोटेन्सियल डिफरेन्स सेम छ भने यसमा चार्ज फ्लो चाहिँ नहुने भयो, यसलाई नेग्लेक्ट गर्न सक्यो। यो जेनरली हामीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पढ्छौँ, ग्रेड 12 मा छ अहिले चाहिँ। त्यो कारणले गर्दा हामीलाई यो नयाँ जस्तो लागेको हो, तर हामीले त्यहाँ पढिसकेपछि यो व्हिटस्टोन ब्रिजको धेरै ठाउँमा युज गर्छौँ। व्हिटस्टोन ब्रिजको फर्ममा गयो। अब यो कसरी थाहा पाउने भन्ने कुरो चाहिँ एउटा दुईवटा लजिक चाहिँ के गर्न सकिन्छ भने, यदि सबै क्यापासिटरको क्यापासिटेन्स इक्वल छ भने व्हिटस्टोन ब्रिजको फर्ममा लैजान सकिन्छ कि भनेर ट्राई गर्ने। अदरवाइज सेम नहुँदा पनि कहिलेकाहीँ चाहिँ रेसियो इक्वल हुनुपर्ने हो। रेसियो भ्याल्यु चाहिँ सेम नहुँदा पनि रेसियो चाहिँ सेम आउन सक्छ, बट जेनरली म्याक्सिमम केसमा चाहिँ सबै क्यापासिटेन्सहरू इक्वल भयो र अलिकति मोर देन 4-5 क्यापासिटेन्स कम सर्किटमा छ भने मात्रै हामीले यसरी ट्राई गर्नुपर्छ, नत्र अरू केसहरूमा हाम्रो सिम्पली सिरिज र प्यारललको कन्सेप्ट युज गर्न सकिन्छ। अब C1 नेग्लिजिबल भयो। C1 नेग्लिजिबल भएपछि अब सर्किट सजिलो भयो, P पोइन्ट र Q पोइन्ट इक्वल पनि गर्छ। त्यसो भए यो एउटा पाथ भयो, यो एउटा पाथ भयो, यो पोइन्टबाट आएर यहाँनिर चार्ज डिभाइड भयो। चार्ज डिभाइड भयो भने के हुने भयो, प्यारलल भयो। चार्ज डिभाइड भएन भने सिरिज भयो। C4 बाट गएको चार्ज C1 तिर फ्लो नहुने भयो, नेग्लिजिबल छ। यतातिर चाहिँ पोटेन्सियल सेम भएको कारणले गर्दा चार्ज फ्लो भएन। C2 तिर जाने, त्यसो भए C4 र C2 आर इन सिरिज भयो। अब सल्भ गर्दै जाउँ। त्यस्तो भएदेखि C2 एन्ड C4 आर इन सिरिज। सिरिजमा छ भनेदेखि सिरिजको इक्वेसन युज गरौँ। सो C ड्यास भनेर त्यसको लागि C ड्यास इज इक्वल्स टु, माथि के गर्न सकिन्छ, मल्टिप्लाई बाई एडिसन इज इक्वल्स टु, मल्टिप्लाई भनेको दुवै 100 इन्टु 100 बाई 2 इन्टु 100 गर्दा भयो। C ड्यास इज इक्वल्स टु 50 माइक्रो फ्याराड आयो। यो C4 र C2 को इक्विभ्यालेन्ट 50 माइक्रो फ्याराड। Also C3 and C5 are in series। C3 र C5 पनि सिरिजमा छ, एउटा पाथ भयो। त्यसो भए यसको लागि C डबल ड्यास इज इक्वल्स टु पनि 50 माइक्रो फ्याराड नै आउँछ। सबै सल्भ गरेर बस्नु पर्दैन हाम्रो, किनभने C2 र C4 को भ्यालुहरू जति नै थियो C3 र C5 को भ्यालु पनि सेम छ। अब C ड्यास र C डबल ड्यास भएको सर्किट चाहिँ कसरी फर्म भयो त भन्दाखेरि यो दुवैको इक्विभ्यालेन्ट आयो। अब हाम्रो सर्किट हुने भयो। यसरी सर्किट हो। यो C ड्यास इज इक्वल्स टु 50 माइक्रो फ्याराड, C डबल ड्यास इज इक्वल्स टु पनि 50 माइक्रो फ्याराड भयो। अब अगेन
यहाँबाट मैले यतातिर गरेँ अगेन C dash and C double dash are in parallel sir. So this way C equivalent is equals to direct plus भन्ने पनि भयो प्यारलल छ भने डाइरेक्ट प्लस हुन्छ C dash plus C double dash is equals to 50 microfarad plus 50 microfarad. This way C equivalent is equals to 100 microfarad आउँदो रहेछ हाम्रो फाइनल एन्सर। यो एउटा टाइपको भयो हो। ओके, यस्तै टाइपको व्हिटनी ब्रिजमा कन्भर्ट हुने अर्को एउटा प्रब्लम छ मसँग, त्यो अर्को एउटा प्रब्लमलाई पनि ट्राई गरेर हेरौँ, त्यसपछि अलिकति आइडिया हुन्छ र त्यसपछि अरू चाहिँ आफै खोजेर अथवा भेरियस न्युमेरिकल बुकहरुमा पनि पाइन्छ, त्यहाँबाट प्र्याक्टिस गर्दा पनि हुन्छ। दुई चारवटा प्र्याक्टिस गर्दाखेरि हामीले सजिलै यसलाई चाहिँ क्याल्कुलेट गर्न सकिन्छ। ओके, मसँग यहाँ एउटा सर्किट छ, सर्किटको फर्म छ, यो ए पोइन्ट छ, ए पोइन्टबाट अगाडि गएर यहाँनिर C1 क्यापासिटर छ, C3 क्यापासिटर छ, C5 क्यापासिटर छ र यो पोइन्टलाई C भनेको छ। त्यस्तै C1 भन्दा अगाडिबाट एउटा क्यापासिटर यसरी कनेक्ट छ, यो क्यापासिटर छ C4, C4 गएर C3 र C5 को बीचमा कनेक्टेड छ, जुन कनेक्टेड भएको पोइन्टलाई D। C1 र C3 को बीचबाट फेरि अर्को एउटा क्यापासिटर छ, यो क्यापासिटर छ C2, यो गएर कनेक्ट भएको छ C5 भन्दा पछाडि। यो सर्किट डायग्राम हो, C1 C2 C3 C4 C5 छ, यो पोइन्ट A छ, यो पोइन्ट B हो, यो पोइन्ट D, यो पोइन्ट C। इक्विभ्यालेन्ट क्यापासिटन्स एक्रॉस AC। What is equivalent capacitance across AC? यो क्वेशन सोधेछ एन्ड C1 is equals to C2 is equals to C3 is equals to C4 is equals to C5 is equals to 10 माइक्रोफाराड दिएको छ। ओके, अब हेरौँ सबैको भ्यालु इक्वल छ भने हामीले व्हिटनी ब्रिज फर्म हुन्छ कि भनेर ट्राई गर्ने हो। यसलाई रिकन्स्ट्रक्ट गरौँ सोलुसनमा। रिकन्स्ट्रक्टिङ द गिवन सर्किट रिकन्स्ट्रक्ट गरौँ। ए बाट गएको छ, ठीक छ, यो पोइन्टलाई ए भने मैले ए बाट दुईटा वायर गएको छ, एउटा बी तिर गयो एउटा डी तिर गयो, ठीक छ, यो ए पोइन्ट भयो। ए बाट यसलाई मैले बी भने, यतातिर गएकोलाई यो पोइन्टलाई डी भने। ए बाट बी मा गएको छ C1 क्यापासिटर हुँदै, ए बाट डी मा गएको छ C4 क्यापासिटर हुँदै। त्यस्तै गरी बी पोइन्टबाट डी पनि कनेक्ट छ, बी पोइन्टबाट डी कनेक्ट गरौँ, बी पोइन्टबाट डी कनेक्ट गरौँ, केले कनेक्ट गरेछ C3। ओके, बी बाट त्यस्तै सी मा पनि गएको छ, डी बाट पनि सी मा गएको छ, एउटा कमन पोइन्ट निकालौँ। बी बाट क्यापासिटर हुँदै सी पोइन्टमा गयो, बी बाट सी मा कुनबाट गयो C2 हुँदै गयो, डी बाट सी मा गयो, डी बाट पनि सी मा गएको छ, यसरी यो छ C5। ओके, यो पोइन्ट चाहिँ ए हो, एसी को एड्रेसमा। यो पनि फेरि व्हिटनी ब्रिजकै फर्ममा गयो, सबै क्यापासिटर इक्वल छ भनेदेखि यहाँनिर हामी लेख्न सक्छौँ सिन्स C1 by C2 is equals to C4 by C5। रेशियो सेम छ किनभने सबै क्यापासिटरको क्यापासिटेन्स चाहिँ इक्वल छ। सो C3 क्यान बी नेग्लेक्टेड, C3 लाई नेग्लेक्ट गर्न सकिने भयो। अब फेरि C1 र C2 केमा छ सिरिजमा हुने भयो, एउटा पाथ सिरिजमा भयो। त्यस्तै C4 र C5 चाहिँ
अर्को पाथ सिरिजमा भयो र आउने रिजल्ट चाहिँ दुवै फेरि प्यारललमा हुन्छ। त्यसो क्याल्कुलेट गरौँ। सिन्स C1 and C2 are in series, so यसलाई C dash भनौँ। सिरिजमा छ भने मल्टिप्लाई बाई एडिसन, यो ओन्ली फर 2 क्यापासिटर है। मोर देन 2 भयो भने यो युज गर्न पाइँदैन क्यापासिटर्सको लागि। ओके, मल्टिप्लाई गरौँ 10 into 10, दुईटा 10 जोड्ने हो, 2 into 10 गरौँ, त्यसो भए 5 माइक्रोफारड भयो। Similarly, C4 and C5 are in series, C डबल ड्यास भनौँ। सेम प्रोसेस भयो, यसको लागि पनि के हुने भयो 5 माइक्रोफारड आयो। अब सर्किट कस्तो भयो त हाम्रो, फेरि रिकन्स्ट्रक्टिङ द सर्किट अगेन। अब कसरी चेन्ज भयो सर्किट, यो दुवैको ठाउँमा इक्विभ्यालेन्ट एउटा आउने भयो, यो दुवैको ठाउँमा अर्को इक्विभ्यालेन्ट एउटा आउने भयो। सर्किट अब चेन्ज भयो। यहाँनिर एउटा C ड्यास आयो, C डबल ड्यास आयो। C dash is equals to 5 microfarad, C double dash is equals to 5 microfarad. Okay, now finally C dash र C double dash are in parallel. Parallel में छ भने डाइरेक्ट एड गर्न सकिन्छ। Again, C dash and C double dash are in parallel. So C equivalent is equals to डाइरेक्ट प्लस, याद गरेर है, यसलाई डीपी भन्न पनि सकिन्छ। जतिवटा हुँदा पनि युज गर्न सकिन्छ। यो चाहिँ डाइरेक्ट प्लस हो, त्यसो भए C ड्यास प्लस C डबल ड्यास 5 5 छ, त्यसो भए C इक्विभ्यालेन्ट इज इक्वल्स टु 10 माइक्रोफारड आउने भयो। यसरी यो टाइपको न्युमेरिकलहरूलाई चाहिँ विजिनो ब्रिजको फर्ममा लगेर चाहिँ क्याल्कुलेट गर्यो भने सजिलो हुन्छ। योभन्दा बढी कम्प्लिकेटेड टाइपको सर्किटहरू त खासै ग्रेड 11 को बोर्ड इक्जाममा सोध्दैन, र सोधिहाल्यो भने पनि हामीले फर्दर चाहिँ यसलाई इक्विभ्यालेन्ट निकाल्ने सिरिज र प्यारलल कम्बिनेसनबाट नै हो। यो चाहिँ प्र्याक्टिस गर्यो भनेदेखि अरू पनि हामीले गर्न सकिन्छ। यहाँ बोर्डमा अर्को एउटा टाइपको क्वेसन छ, यो पनि एनइबी बोर्डमा सोधेको क्वेसन हो। यसमा क्यापासिटर्सहरूलाई चाहिँ यो सर्किटमा एरेन्ज गरेको छ, डिफ्रेन्ट भ्यालुजहरू छ। ओके, अब यो इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्दै सर्किटलाई रिकन्स्ट्रक्ट गर्दै नै हामीले फर्दर क्यालकुलेसन गर्न सकिन्छ। C1 र C5 को भ्यालु इक्वल छ 8.4 माइक्रोफारड, C2 C3 C4 को भ्यालु इक्वल छ 4.2 माइक्रोफारड। अब यसको इक्विभ्यालेन्स क्यापासिटेन्स एलोङ A एन्ड B इनमा चाहिँ हामीले निकाल्नु पर्छ। ओके, यसको लागि सल्भ गर्न ट्राई गरौँ। माइक्रोफारडमा छ सबै युनिट, सो माइक्रोफारडलाई कन्भर्ट गर्नु पर्दैन, बट रिमेम्बर वान थिङ, माइक्रोफारडलाई अरू क्यालकुलेसनहरू गर्नुपर्दा फारडमा चेन्ज गर्नुपर्छ, र त्यसको लागि हाम्रो भ्यालु भनेको कति हुन्छ 1 माइक्रोफारड। 1 माइक्रोफारड इज इक्वल्स टु 10 टु द पावर माइनस 6 फारड। यो कन्भर्ट गर्ने फ्याक्टरको लागि चाहिँ यसको सोल्युसन गर्दै जाउँ। अब यसको सोल्युसन गर्दै जाउँ हामी। यो क्वेसन भयो, सर्किट नै दिएको छ। क्वेसनमा हेरौँ, C1 बाट चार्ज फ्लो भयो। लेट सपोज यसको एक्रसमा यो पोजिटिभ टर्मिनलमा जोडिएको छ, यो नेगेटिभ टर्मिनल भनौँ। यहाँबाट चार्ज फ्लो भयो C1 मा, ठिक छ। C1 मा Q चार्ज गयो, यहाँ पुग्यो। यहाँबाट दुईटा पाथ भेट्टायो, C2 तिर जाने एउटा, C3 तिर जाने। जब दुईटा पाथ हुन्छ, दुईटा पाथ भएको क्यापासिटर्सहरू जहिले पनि प्यारलल कम्बिनेसनमा हुन्छ। त्यसो भए C2 C3 सँग प्यारलल हुँदो रहेछ। C3 बाट चार्ज फ्लो भयो, यसरी गयो C4 सम्म आयो, तर C3 बाट जति चार्ज फ्लो भएको छ C4 सम्म त्यति नै चार्ज छ। त्यसो भए C3 र C4 चाहिँ केमा हुँदो रहेछ, सिरिजमा हुँदो रहेछ, किनभने अर्को पाथ त्यहाँनिर अर्को वे चाहिँ फ्लो अफ चार्जको लागि छैन। एउटै वे मात्रै छ भने दे आर इन सिरिज कम्बिनेसन। C3 र C4 चाहिँ सिरिजमा छ। अब C3 र C4 आएको रिजल्टेन्ट चाहिँ C2 सँग प्यारलल हुन्छ। त्यसो भए फर्स्ट काम भनेको हाम्रो C3 र C4 को चाहिँ इक्विभ्यालेन्ट निकाल्नु। सुरुमा के गर्नु पर्यो भन्दा फर्स्टमा C3 and C4 are in series, सिरिजमा छ। सो त्यसो भएदेखि त्यसको लागि C ड्यास भनौँ। C ड्यास इज इक्वल्स टु दुईटा मात्रै छ, सिरिजमा छ भने के गर्न सकिन्छ, मल्टिप्लाई, अथवा यसको भ्यालु नै लेखौँ। ओके, C4 into
C3 अथवा C3 into C4 by C4 plus C3 दुवैको भ्यालु सेम छ त्यसपछि माथि 4.2 into 4.2 divided by 2 into 4.2 दुईटा 4.2 लाई जोडेको ओके यो क्यान्सल भयो त्यसपछि C dash is equals to 2 ले डिवाइड गरे 2.1 माइक्रोफारेड आयो यो C3 र C4 को इक्विभ्यालेन्ट 2.1 माइक्रोफारेड आउँदैछ त्यसोभए अब सर्किट कसरी चेन्ज भयो त हेरौँ C1 लाई हामीले के गरेको छ केही पनि छैन यहाँबाट गयो C2 लाई पनि हामीले के गरेको छैन एज इट इज छ C1 एज इट इज C2 एज इट इज C3 र C4 छैन इक्विभ्यालेन्ट एउटा आएको छ त्यसोभए यहाँबाट गएर एउटा C ड्याश भन्ने मात्रै आयो र यो आएर यो पोइन्टमा फेरि C5 एज इट इज छँदैछ C5 C ड्याश भन्ने आयो यसको भ्यालु आयो 2.1 माइक्रोफारेड यो पोइन्ट B टर्मिनल छँदैछ यो पोइन्ट A टर्मिनल छँदैछ ठीक छ C ड्याश को भ्यालु निकाल्नु अब हेरौँ C2 र C ड्याश फेरि केमा छ प्यारललमा छ प्यारलल हुँदा दुईटै डाइरेक्ट प्लस गर्न सकिन्छ सेकेन्ड स्टेपमा हेरौँ C2 and C dash are in parallel so त्यसपछि C डबल ड्याश भनौँ प्यारललमा छ भनेदेखि के गर्न सकिन्छ डाइरेक्ट प्लस गर्न सकिन्छ C डबल ड्याश भनेको C2 plus C dash C2 को भ्यालु छ 4.2 प्लस C ड्याश को भ्यालु भर्खर आयो 2.1 त्यसपछि C डबल ड्याश को भ्यालु आउने भयो 6.3 माइक्रोफारेड ओके C ड्याश र C2 पनि अब इन्डिभिजुअल छैन दुवै कम्बाइन्ड फर्ममा प्यारलल थियो त्यसको इक्विभ्यालेन्ट C डबल ड्याश आयो अब त्यसपछि यसको सर्किट अब कसरी C2 र C ड्याश छैन एउटै मात्र आयो C1 बाट जति जान्थ्यो यो दुवैबाट डिवाइड भएर आएको थियो एउटै फर्म आयो त्यसपछि A पोइन्टबाट गयो C1 केही गरेको छैन हामीले यहाँबाट गयो अब C डबल ड्याश भन्ने आयो र त्यसपछि अर्को C5 भन्ने आयो यो पोइन्ट चाहिँ B पोइन्ट भयो यो पोइन्ट चाहिँ A भयो सर्किट यसरी कन्भर्ट भयो अब तीनटै C1 C डबल ड्याश C5 इन सिरिज कम्बिनेसन छ तीनटा सिरिज कम्बिनेसन छ भने हामीले मल्टिप्लाई बाइ एडिसन गर्न सकिदैन त्यसको लागि हाम्रो जनरल अथवा ट्रेडिसनल फर्मुला युज गर्नुपर्ने हुन्छ त्यसको इक्विभ्यालेन्ट निकाल्दियौ लास्टमा ओके थर्ड पोइन्टमा C1 C डबल ड्याश and C5 are in series so C equivalent is equals to 1 by C equivalent गर्नु पर्यो ट्रेडिसनल रुलमा 1 by C1 plus 1 by C double dash plus 1 by C5 or 1 by C equivalent यहाँ ध्यान दियौ है 1 by C equivalent हुन्छ जनरली धेरै स्टुडेन्टले यहाँ मिस्टेक गर्छ पहिला 1 by C equivalent लेख्छ तर क्याल्कुलेसन गर्दै जाँदा उले 1 by गर्न खोज्छ 1 by चाहिँ उले भुलिसकेको हुन्छ र फाइनलमा रिजल्ट जति आउँछ त्यतिलाई नै C equivalent गर्छ भ्यालु राख्दै जाउँ 1 by 8.4 plus 1 by 6.3 अघि भर्खरै निकालेको plus 1 by 8.4 दुईटा 1 by 8.4 आयो और 1 by C equivalent is equals to 2 by 8.4 भयो plus 1 by 6.3 ओके सरी 6.3 यसलाई क्याल्कुलेटरबाट क्याल्कुलेट गरौँ यसलाई मैले मेट दिएँ और 1 by C equivalent is equals to 2 divided by 8.4 2 divide 8.4 मतलब 0.24 plus 1 divided by 6.3 0.16 आयो और 1 by C equivalent is equals to दुईवटा एड गरौँ 0.40 भयो और C equivalent यानी गर्न बिर्सिन्छ 1 divided by 0.40 भयो therefore C equivalent is equals to 1 divided by 0.40